नमस्कार साथीहरु, यहाँ भाइहरुले फेरि अर्को एउटा नयाँ इनोभेसन जस्तो देखिन्छ। हेर्दा एकदमै बल्किनै छ। अब के रहेछ यो विषयमा चाहिँ एकपटक बुझौं। सो को बोल्न चाहनुहुन्छ? म बोल्छु। ल ओके, के हो यो? हजुर, यो चाहिँ साल्टेस इमर्जेन्सी रिस्पोन्स रोबोट भनेर हामीले नाम दिएको छौं। यो चाहिँ एकदम बेसिकमा भनेको यो चाहिँ एफोरेस्टेसन प्रोग्राम र वनमाराहरूलाई मार्ने स्पेशलाइज्ड एउटा रोबोट हो। यो चाहिँ एडाप्टिभ टाइपको रोबोट हो। यसमा कम्पार्टमेन्ट्सहरू एकदम इन्टरचेन्जेबल छ र यसको गोल भनेको चाहिँ एफोरेस्टेसनलाई ट्रान्सप्यारेन्ट र सजिलो बनाउने हो। ओके, अब यो त यसो सुन्दाखेरि त कस्तो खतरनाक के रहेछ जस्तो फिल भयो हैन? अब बुझ्नलाई गाह्रो हुन्छ जस्तो भयो के। सो एकदमै सिम्पल टर्ममा भन्दा चाहिँ के हो त? अब अलि अझै बुझ्ने भाषामा ल। एकदम सिम्पल टर्म हैन त ल। यहाँ डिब्बा छ, डिब्बा भित्र बिउ छ। यसले टाइममा यो डिब्बाबाट बिउ यता बाहिर छर्दिन्छ हैन। अब जंगलमा मानव एकदम खाली ठाउँ छ, एउटा नि रुख छैन। अब हामीलाई त्यहाँ प्लान्टहरू लगाउनु पर्यो भने चाहिँ हामीले अब त्यही प्लान्टको बिउहरू यसमा हालेर त्यहाँबाट अनि छर्न पाइयो के। अनि यहाँ पछाडि चाहिँ यो पिचकारी नै हो, एउटा इलेक्ट्रोनिक पिचकारी हो के। अब यसले चाहिँ हामीले के गर्न पायो भन्दाखेरि इन्भेसिभ स्पिसिसहरू छ नि, जसले चाहिँ अरू प्लान्टहरूलाई के अरे बढ्न दिँदैन के। वनमाराहरू छ, तिनीहरूले वनको ट्रीहरू सबै मास्दिन्छ नि त। तिनीहरूलाई मार्नलाई हामीले यहाँ चाहिँ हर्बिसाइड राख्न मिल्यो होइन। यहाँ अहिले पानी छ, यो पानीलाई ड्रेन गरेर हामीले हर्बिसाइड राख्न मिल्यो। अनि त्यो ठ्याक्क स्पेसिफिक टार्गेट गर्न पायो कि। ल यता हेरौँ है त। मानव यो वनमारा हो होइन, तर यो चाहिँ एकदमै इम्पोर्टेन्ट प्लान्ट हो। मानव यस्तो छ भने हामीले गाडीलाई चलाएर यसरी चेन्ज गरेर यसलाई मात्रै टार्गेट गरेर हान्न पाइयो कि। भनेपछि अब 2-3 दिनमा यो मर्ने भयो होइन। अनि यो मरेपछि चाहिँ अनि यो प्लान्ट चाहिँ अलि बढी डेभलप हुन पाउँछ कि। अच्छा ल, दामी रहेछ कन्सेप्ट चाहिँ। हजुर, यसमा हर्बिसाइडहरू मात्र हैन, हामीले चेन्ज पनि गर्न सक्छौं। यहाँ फर्टिलाइजरहरू हालेर इन जेनरलमा एकदम राम्ररी स्प्यू पनि गर्न मिल्छ है। फर्टिलाइजरहरू अब कुनै सोइलहरूमा नाइट्रोजनको कमी हुन सक्छ। अब त्यो हिसाबले नै हामीले पहिलेदेखि नै प्री प्लान गरेर केमिकल फर्टिलाइजरहरू हालेर मजाले कन्ट्रोल फ्यासनमा डाइल्युट गरेर चाहिँ स्प्रेड गर्न मिल्छ। अच्छा, भनेपछि यो विशेष गरी कृषि क्षेत्रको लागि चाहिँ उपयोगी हुने भयो हो। त्यसरी बुझ्ने कि कसरी? ठ्याक्क उल्टो बुझ्नु भयो क्या हजुरले। कृषिमा के हुन्छ भन्दाखेरि वनहरू मासेर गराहरू बनाउँछ मान्छेले। अहिले चाहिँ हामीले के भनेको भन्दाखेरि त्यो गराहरू जो कसैले नि जोते छैन। गाउँमा के अरे जमिनहरू होइन खाली छ कि, कसैले नि केही जोते, बाँझो जमिनहरू छ कि, धान लाउनै मन छैन कि मान्छेलाई, सब इन्डियाबाट मगाएर खाइरहेछन्। अनि त्यो यत्तिकै छोड्नको सट्टा हामीले गराहरूलाई के अरे जङ्गल बनाउने। अनि जङ्गलमा जाँदा बिचमा काटफाट भएर अनि त्यहाँबाट वुडहरू स्मोकलिङ भयो, जहाँबाट तस्करी भइरहेछ नि काठहरूको, त्यहाँ गएर चाहिँ हामीले प्लान्ट गर्ने भन्ने चाहिँ हाम्रो मेन मोटिभ हो कि। हामीले भने जङ्गल बढाउनलाई हामीले यो बनाएको। ओके ल, दामी रहेछ प्लान चाहिँ होइन। यो तरिकाले गयो भने त खतरा हुन्छ। र यो चाहिँ अहिले प्रोटोटाइप मात्रै भयो राइट? यो भोलिको दिनमा चाहिँ गर्न सकियो भने चाहिँ यो चाहिँ कतिको अझै इफेक्टिभ होला त नेपालको कन्टेक्स्टमा? यो बोला। हजुर, यो एकदमै इफेक्टिभ हुन्छ, एकदम राम्रो आइडिया हो यो। यसले चाहिँ के गर्न सक्छ भन्दा हामीले यो पार्टहरूलाई मेटलले मेकानाइज गरेर यसलाई हेभियर ड्युटी पनि बनाएर यसलाई अझ ड्युरेबल पनि बनाउन सक्छौँ। त्यो माथि यसको कम्पार्टमेन्ट्सहरूलाई इन्टरचेन्जेबल बनाएर भनेको जति बेला पनि परिवर्तन गर्न मिल्ने गरिकन हामीले फरक ठाउँहरूमा त्यही हिसाबले फरक प्रकारको चाहिने सामानहरू हालेर चाहिँ त्यसरी नै त्यही हिसाबले सञ्चालन पनि गर्न सक्छौँ। त्यो माथि यो कसरी नेपालमा राम्रो छ भन्दा कम्युनिटी फरेस्ट भनेर हाम्रो जुन छ नि नेपालमा सामुदायिक वन, हजुर, यस्तोमा पनि साथ दिएर हाइली रिस्क भएको एरिया जस्तै एकदम कुनै क्षेत्रहरू जता मान्छेहरूलाई झ्याउ हुन्छ नि, जस्तो ओह्रालो भयो, उकालो भयो, त्यस्तो ठाउँहरूमा के भन्छ प्लान्टहरू सिड गर्ने बेलामा पनि काम लाग्छ। त्यो माथि यो कसरी काम लाग्छ भन्दा जुन तस्करीको कुरा थियो नि अघि नै हो, त्योमा एकदम काम लाग्छ। जस्तै पर्सा र बाराको जिल्लामा खयरको तस्करी एकदम धेरै छ। त्यहाँ भएको मान्छेहरूलाई हटाएर त्यहाँ खयरको सिडहरूलाई चाहिँ योमा हालेर, अब यो प्रोटोटाइप स्टेज हो, योभन्दा अलिक ठुलो हुन्छ ओरिजिनल हामीलाई चाहिएको चाहिँ, हामीले इमेजिन गरेको भिजन गरेको चिज चाहिँ त्यसले चाहिँ हाई भोल्युममा टन्नै गर्ने भयो। त्यो माथि त्यहाँ भएको वनमारालाई नि मार्ने भयो। त्यो माथि हामीले यहाँ क्यामेरा इन्स्टल गरेर त्यहाँ भएको तस्करी भइरहेको काममा पनि डिटेक्ट गरेर चाहिँ हामीले त्यही डिस्ट्रेस सिग्नल मार्फत चाहिँ हामीले पुलिसलाई पनि नोटिफाई गर्न मिल्ने भयो। ओके, दामी। अनि यो चाहिँ रिमोट कन्ट्रोल हुने भएन टोटल्ली? होइन, यो अटोमेटेड हुने भयो। अहिलेलाई चाहिँ रिमोट कन्ट्रोल्ड हो। हामीले चाहिँ अहिले इन्भेस्टमेन्ट खोजिरहेको हो बेसिकली।
ओके माई डियर फ्रेन्ड, यदि कोही यो आइडियामा चाहिँ टिप्स दिन चाहनुहुन्छ अथवा चाहिँ बसेर कुराकानी गर्न चाहनुहुन्छ भने अवश्य पनि भाइहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। भाइहरू मदरल्यान्ड स्कुलबाट हुनुहुन्छ, अलराइट। र दामी रायो कन्सेप्ट चाहिँ विशेष गरी नेपालको कन्टेक्स्टमा चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ र यो सबैको लागि आवश्यकता पनि छ। र धेरै जङ्गलहरू धेरै ठाउँहरू चाहिँ बाँझो छन्, त्यो बाँझो ठाउँलाई चाहिँ यस्तो डिभाइसले चाहिँ अटोमेटेड शैलीमा चाहिँ राम्रो गर्न सक्ला र फ्युचर पनि हो यो। अनि मलाई एउटा चाहिँ चिज थप्न मन लाग्यो, अहिले करेन्टली गभर्मेन्टले जुन लन्च गर्छ एफोरेस्टेसन प्रोग्रामहरू भनेर, त्यहाँ चाहिँ फ्यान्टम सिडिङ भन्ने एउटा टर्म छ। त्यो चाहिँ धेरै हुन्छ भनेको डकुमेन्टेसनहरू र रिपोर्टहरूमा जति सिडहरू एक्चुअली प्लान्ट भएको छ त्यसको नम्बरलाई अल्टर गरेर बढी देखाउँछ। अब त्यो प्रब्लमलाई कम्प्लिटली सल्भ गर्नलाई, ट्रान्सपेरेन्ट बनाउनलाई यहाँ सिड काउन्टर इन्स्टल गरेर पनि कतिवटा सिड एक्चुअली प्लान्ट भएको छ भनेर फुल्ली के भन्छ पब्लिक डोमेनमा हुने गरिकन एउटा वेबसाइट नै बनाएर कति प्लान्ट भएको छ भनेर ट्रान्सपेरेन्सी पनि बढाउन मिल्छ र करप्सनलाई पनि रोक्न मिल्छ। दामी आइडिया, यस्तो दामी आइडिया चाहिँ प्रत्येक नेपालीहरूको दिमागमा छ, मनमा छ, मस्तिष्कमा छ, जस्ट देखाउनको लागि कमी छ। सो भाइहरूले एकदम राम्रो गर्नुभएको छ। थ्याङ्क यू सो मच फर योर दिस प्रोजेक्ट र सबैको समयको लागि धेरै धेरै धन्यवाद।